गत 16 साउनमा सुतेकै स्थानमा सौरभ मृत फेला परेका थिए। उनको घाँटीमा ल्यापटपमा प्रयोग हुने तार बेरिएको भेटिएको थियो। आफन्त सौरभले आत्महत्या गरेको प्रहरीको दाबी पत्याइरहेका छैनन्। हत्या नियोजित रूपमा भएको आरोप लगाउँदै आफन्त र अधिकार कर्मीले विरोध गरिरहेका छन्। शङ्का त कस्तो छ अवस्था भने अब त्यो त पोस्टमार्टम पनि गर्न भएको छन् होइन, अब त्यो त डक्टरले भन्ने हो र अनुसन्धान पनि पुलिसले नै गर्नुपर्ने हो, किन यसलाई चाहिँ चासो नलिएर पुलिस प्रशासनले नगरेको हो है। घटनाको दिन सौरभ आफ्ना दुईजना साथी कुबेर र शत्रुघ्नसँग 1 बजेसम्म सँगसँगै पढेर बसेका थिए, तर बिहान उठ्दा उनी मृत अवस्थामा फेला परेका थिए। सुत्ने बेलासम्म कुनै समस्या नभएको मानिस मृत भेटिएकोमा सौरभका घरधनी समेत अचम्ममा छिन्। मेरामा बसेदेखि मैले यस्ता कुरा केही थाहा थिएन, झगडा गर्ने जहाँबाट परेबाट हाँस्दै आउने बोल्दै आउने अनि आन्टी यस्तो पाकेन भन्ने खाऊ न भन्ने त्यस्तो गर्ने मान्छे हो। सौरभसँगै एउटै घरमा 5 वर्षदेखि बस्दै आएका साथीहरू पनि हत्या वा आत्महत्या के हो भन्ने विषयमा अन्योलमा नै छन्। तपाईँको उतातिर टाउको थियो, त्यहाँ चाहिँ खुट्टा थियो, पूर्वतिर खुट्टा हजुर, अन्त पश्चिमतिर पश्चिमतिर टाउको थियो। त्यो अवस्था हेरेको छ हाम्रो त बस आवासै उड्यो, त्यसलाई मध्येमा केही पनि आएन कि अनि हप्ता पुत्ता मिलेर पुगिहाल्यो। नोबेल मेडिकल कलेजले आफ्नो विद्यार्थीको शोक समेत नमनाएको र कलेज मौन बस्नुलाई पनि आफन्तले आश्चर्यको रूपमा लिएका छन्। कलेजका प्राध्यापकहरूले समेत सौरभलाई समय समयमा थप्पड हान्ने गरेको उनका सहकर्मीको भनाइ छ। टाउकोमा हाने भनेर त्यो कुरालाई चाहिँ अलिक सिरियसली लिएको थियो कि उसले चाहिँ अलिकति मैले हल्ला गरेर यस्तो गर्थ्यो भन्ने टाइपको चाहिँ उसले कुरा गरिरहेको थियो त्यो कुराहरू भन्ने, अनि त्यसपछि ए यस्तै हो के हुँदैन आफ्नो इक्जाम गर्ने भन्ने टाइपले मैले चाहिँ सम्झाउँथेँ। प्रहरीको अनुसार सौरभको पोस्टमार्टम रिपोर्टले हत्या नभई आत्महत्या भएको देखाएको छ। सौरभको डायरी र पोस्टमार्टम रिपोर्टले उनी डिप्रेसनको रोगी समेत भएको देखिएको प्रहरीको भनाइ छ। सौरभका आफन्तले उनले आत्महत्या गर्नै नसक्ने भन्दै हत्या भएको दाबी सहित प्रहरीले अनुसन्धान नगरेको आरोप लगाउँदै आएका छन्। सौरभको शव पोस्टमार्टमका लागि धरान स्थित बिपी कोइराला अस्पताल पठाइएकाले पनि घटनालाई रहस्यमय मानिएको छ, तर उनको रहस्यमय मृत्युको बारेमा उनी अध्ययनरत नोबेल मेडिकल कलेज भने अहिलेसम्म केही बोलेको छैन। व्यक्तिको रहस्यमय मृत्यु भएपछि कलेजको विषयमा पनि प्रश्न उठेको छ वा कलेजका पदाधिकारीहरूको पनि संलग्नताको विषयमा प्रश्न उठ्न थालेको छ यतिखेर विराटनगरको बजारमा। यति मात्रै होइन, उप्रेती र तिनीहरूका साथीभाइसँग हिँडडुल गर्ने र उठबस गर्ने मानिसहरूमाथि पनि प्रहरीले निगरानी गरिराखेको छ। एबी न्युज खबरका लागि वीरेन्द्र शाहका साथमा गोपाल पोखरेल, विराटनगर।